मा रहेको छ र रले एलिमिनेशन खोजिरहेको छ अब जता जादै छन् त्यता त T24 रहेका छन् उनको क्लियर भिजन बन्ने हो कि उन त त्यो प्लेयरले शॉट्स नलिन पायो त्यति मात्रै भन्न सकिन्छ बट शॉट्स त यता पक्के पनि रले लिनेछ स्काइलाइट लाई पनि शट डाउन गरियो मौका जोन रोटेशन एन्ड अल परफेक्ट बनाइसकेको थियो बट त्यो टिम एलिमिनेट भइसक्यो अब रको लागि एउटा आशा र आउटसाइड चान्स यु नेभर नो बट सेभेन ई जति सर्भाइभ गर्दैछ जति पोइन्ट्स लिएर जाँदैछ त्यो हाम्रो लागि अझै बोझ हो आई थिङ्क गइसक्यो मलाई त लाग्छ गयो भनेर बिकज रका लागि त्यति पोइन्ट पुग्दैन कि जस्तो लाग्छ अगाडिपट्टि कति पोसिबल छ त 9 जना प्लेयर छन् त्यसमध्ये 3 जना आफू 6 एलिमिनेसनहरू बाँकी रहेको छ सबै लबी खाली गर्ने हो भने पनि साथमा 6 जोड्दा 13 13+10 23 हुने थियो T24ले अर्को एक पोइन्ट एड गरे त्यहाँ सर्भाइभल नै एड गरे डिआरएस निक्लियो सर्भाइभल एड गरे माइक ड्रप सायद सकियो अब यहाँ सकियो अब कहानी यहाँ हाम्रो ब्याड गेम 0-1 अनि अरूको ब्याड गेम 4-5 मिनिमम पनि अनि त्यो 4-5 मिनिमम यदि दिनभरि नै ब्याड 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 कन्सिडर गऱ्यो भने पनि 30 पोइन्ट लाने अनि हाम्रो टिमले दिनभरिमा 12-15 पोइन्ट्स ल्याउने खराब खेल्दा यो 18-18 पाइलअप हुँदै जाँदाखेरि 36-40 पुग्यो नि यसले चुब्यो अनि उता स्काइलाइटको जुन चिकन डिनरको कन्टेक्स रहेको थियो त्यो पनि दिमागमा घुम्नेछ यता र अब रमाथि आश राखौँ कति पोइन्ट्सको जम्प आन्छ त्यो एउटा कुरा रहेको छ पक्कै पनि रले चिकन डिनर लानु पऱ्यो स्टलबर्ट आज कति जित्यो कति जित्ने हो स्टलबर्टले अर्को एउटा म्याच जित्नको लागि अगाडि बढ्दै हो लागि त रहेको छ T24लाई लागिसक्यो कि अब सायद मैले आफ्नो टिमको लागि जे काम गर्नुपर्ने थियो त्यो गरिसकेँ त्यसपछि उनी आउट अफ द जोन पनि छन् 7 जना प्लेयर बचेको भनेपछि ऱ्याङ्किङ वाइज पनि पोइन्ट्स आएको नै होला लेट्स उनी कति माथि जानेछन् उनको पोजिसनको बारेमा रले पनि आँखा लगाइरहेको छ स्काई छन् गाडी छ कभर छ त्यो साइडमा एङ्गल आँखा घुमाइराख्लान् बट किल निकाल्न गाह्रै छ त्यो प्लेयर सोलिड कभरबाट उठेर ओपोनेन्टलाई किल दिन्छ जस्तो लाग्दैन किल डिनाइ गर्छ जस्तो लाग्छ भने स्टलबाट र रमा फाइनल च्याप्टर कसले लेख्ने त हुन त फाइनल लाफ निकाल्ने मौका रसँग छ स्टलबर्ट त अलरेडी टप अफ दि टपमा छ उनीहरूले केही लुज गर्ने छैन 2 म्याच हातबाट गयो भने पनि या उनीहरूले लुज गर्ने छैन अझै पनि उता T24 सायद खुसी भइरहेको होला अब त पुग्यो भनेर सेलिब्रेट गर्नको लागि मौका बनाइरहेको होला आफ्नै लागि यहाँबाट रले के 3 जना प्लेयर अगाडि फिनिस गर्दै चौथो प्लेयर पनि फिनिस गर्दा त्यो पोसिबल होला र उता T24को साइडमा सर्ट गयो कतैबाट त सर्ट आयो बिलिभ आइसी हुन्थ्यो जसले सर्ट दिइरहेका थिए T24 जोन बाहिर नै गयो कति पोइन्ट लिएर गयो 1 पोइन्ट अनि तेस्रो पोजिसन मतलब 5-1-6 आई बिलिभ 10-6-5 5-1-6 छ पोइन्ट यहाँबाट लिएर गयो 8 पोइन्टको क्लियर लिड रहेको थियो रसँग कति रहेको थियो आई डोन्ट नो आई थिङ्क पुग्दैन सायद लाग्दैन कि मलाई रलाई भ्याउँछ त्यसले भनेर त्यो T24 एकजना प्लेयर जसले 5 पोइन्ट अराउन्डमा दिएर गए एज अ गिफ्ट आफ्नो टिमको लागि त्यसले सायद उनीहरूको कहानी रस दियो लेट्स वेट फर द फाइनल वर्डिक्ट बाई द वे च्याम्पियनको कुरा त के नै गर्ने च्याम्पियन टिम छ त्यहाँति स्टलबर्टको नाम लिन सकिन्छ त्यसमा अभियसली भेरी गुड गेम उनीहरूको टिमको साइडबाट स्पेसली D3 र D4 आइपुग्दा D3 त्यो फार्म साइडको सर्कल अनि त्यसपछि त्यो म्याच अनि त्यहाँबाट लेख्न थालिएको कहानी अगाडिपट्टिको कम्पिटिटर नै होइन बनाइदियो उनीहरूले अनि लास्टको 3 स्प्लिट 4 स्प्लिटबाट जे गर्दैछ स्टलवर्टले 3 भनौँ होला स्पेसिफिक भएर भन्ने भने रको लागि आश बनिरहेको होला अब या पिएमपिएल जस्तो हुने हो कि 3-4 पोइन्टले तलमाथि त्यो पनि हामीले समाउ दिमागमा राखिरहेको छौँ पिएमपिएल 6 पोइन्ट जतिको ग्यापले आफ्नो हातमा पार्न सकेको थिएन स्टलबर्टको अर्को एउटा प्लेयर पनि डाउन गरियो निर्जय लास्टमा स्ट्यान्डिङ रलाई थाहा छ यो म्याच जसरी पनि जित्नु छ भनेर म्याच त जित्यो